यहाँ धेरै राम्रो नृत्य गरेर जानु भयो तर नृत्य गर्नको लागि कोही पनि प्रशिक्षक छैन यो हाम्रो कला संस्कृतिले अहिलेको हाम्रो समाजले विकास गरेको नृत्य हेर्दा मन बहलाउने छ धेरै साथीहरू यत्रो घाममा पनि उत्साहित भएर ताली पड्काउनु भयो हल्ला खल्ला गर्नुभयो तपाईँहरू अहिले फुटबल खेल्दै हुनुहुन्छ तपाईँहरूलाई कसरी फुटबल खेल्ने तपाईँहरूले टिभीमा हेर्नुभयो होला तपाईँले विभिन्न ठाउँमा देख्नुभयो होला त्योबाट सिक्नुभयो अहिलेसम्म नेपाल राज्यले तपाईँहरूलाई मलाई लाग्छ प्रशिक्षण दिएको छैन दिएको भए पनि तपाईँहरू सबैलाई दिन भ्याइसकेको छैन तर तपाईँहरू ऊर्जाका साथ फुटबल खेल्दै हुनुहुन्छ फुटबल कस्तो खेल्ने तपाईँहरूलाई थाहा छ कसरी गोल हान्ने तपाईँहरूलाई कोसिस गर्नुहुन्छ र फुटबल खेल्दाखेरि गोल हान्दाखेरि जति इनर्जी आउँछ फुटबल फल खेल्दाखेरि रेड कार्ड येल्लो कार्ड पाउँदाखेरि तपाईँहरूलाई त्यसको अनुभूति नि थाहा छ फुटबल खेल किन आज विश्वमा प्रसिद्ध छ किन सबैले फुटबल खेल हेर्छन् किन फुटबल खेल सबैको नजरमा पर्दछ भन्दा फुटबलमा फल हान्नेलाई कारबाही हुन्छ फुटबलमा अफसाइड खेल्नेलाई कारबाही हुन्छ अन द स्पोर्ट कारबाही हुन्छ त्यस्तै तपाईँहरूले नेपाली काङ्ग्रेसमा पनि तपाईँहरूले देख्नुभयो होला नेपाली काङ्ग्रेसमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा के भइरहेको छ को नेताले के भन्दछ नेपाली काङ्ग्रेसको निर्णय के हुन्छ भनेर आज नेपाली काङ्ग्रेसले फुटबल जस्तै तपाईँहरूलाई लाइभ देखाउँछ काङ्ग्रेसका गतिविधिहरू कुनै पनि अन्धकारमा हुँदैनन् सबै नेचुरल हुन्छन् जो जनताको माझमा प्रष्ट ढङ्गले प्रस्तुत गरिन्छ त्यस्तो पार्टी नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघमा तपाईँहरू लाग्नु भएको छ आज फुटबलको एउटा प्रतियोगिता भएको छ तपाईँहरूलाई म भन्न चाहन्छु लामो समयदेखि यो देशमा चेतनाको र स्वतन्त्रको आन्दोलन भयो अहिले मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र छ आज अधिकार सबैलाई छ खुट्टा हुनेलाई नै अधिकार छ नहुनेलाई नै अधिकार छ पढेकालाई नै अधिकार छ नपढेकालाई नै अधिकार छ जातकालाई नै अधिकार छ धर्मकालाई नै अधिकार छ लिङ्गकालाई नै अधिकार छ आज अधिकार सम्पूर्ण रूपले सबै नेपालीलाई समान रूपले राज्यले अधिकार दिएको छ तर आज सम्पन्नता चाहिएको छ अधिकार सहित विकास चाहिएको छ अधिकार सहित सम्पन्नता चाहिँदा आज यो र त्यो नाउँमा राज्यले दिन सकिरहेको छैन हिजोको नेपाल विद्यार्थी संघले अधिकारको आन्दोलन गर्यो आजको नेपाल विद्यार्थी संघले स्वतन्त्रताको आन्दोलन गर्नुपर्ने छैन आजको नेपाल विद्यार्थी संघले सम्पन्नताको आन्दोलन गर्नुपर्ने छ नियम सम्मत सम्पन्नताको आन्दोलन गर्नुपर्ने छ नेपाल विद्यार्थी संघका अध्यक्ष पनि हुनुहुन्छ पूर्व केन्द्रीय समितिका साथीहरू पनि हुनुहुन्छ यहाँ कलेज खोलेका र सञ्चालन गरेका आदरणीय गुरुवर्ग नि हुनुहुन्छ पैसा नभएको नाउँमा यहाँ गाउँ नगरपालिकाका प्रमुख नि हुनुहुन्छ पैसा नभएको नाउँमा शिक्षामा पढ्न नसक्ने कुराको अन्त्य त्यो गरिनुपर्छ त्यो नेपाल विद्यार्थी संघले आवाज जोरदार उठाउनु पर्छ शिक्षामा व्यापार गरिनुहुन्न राज्यको ले युवाहरूलाई आज खाडी मुलुकमा जान विवश बनाइरहेको छ युरोप अमेरिका जान विवश गराइरहेको छ प्लस टू पढेका पास भएका विद्यार्थीहरू आकर्षणको ठाउँ नेपाल बनाउनु पर्ने आवश्यकता छ त्यो कुरामा नेपाल विद्यार्थी संघले काम गर्नुपर्ने आवश्यकता छ जन जनमा पुर्याउनु पर्ने आवश्यकता छ आज रेभिडेन्सले नेपाल चलिरहेको छ यही हिसाबले नेपालीहरू विदेश गए भने यही हिसाबले नेपालीहरू नेपाल फर्केनन् भने हाम्रो देश नचल्ने अवस्था छ यो कुराको आवाज नेपाल विद्यार्थी संघले उठाउनु पर्ने अवस्था आएको छ र अर्को कुरा म भन्न चाहन्छु आज जताततै व्यथिति छ आफ्ना नाउँमा आफ्ना पार्टीका नाउँमा आफ्ना धर्मका लिङ्गका नाउँमा आफ्ना नाता गोताको नाउँमा प्रिभिलेज पाउने कुराको पनि अन्त्य गर्नुपर्ने आवश्यकता छ अब नेपाल विद्यार्थी संघले जन्मको आधारले होइन योग्यताको आधारले सम्भावना पाउने कुराको निश्चित गर्ने आन्दोलन गर्नुपर्ने नेपाल विद्यार्थी संघले आवश्यकता छ
अब नेपाल विद्यार्थी संघले अब जन्मको नाउँमा हैन अब सम्पन्नता गर्ने योग्यता र क्षमताको नाउँमा सम्पन्नता गर्नुपर्ने आवश्यकता छ मण्डले कालीन अवस्था जस्तो राणा कालीन अवस्था जस्तो विकास ठूला व्यक्तिको टोलमा हुने गाउँमा हुने तर जनताको आवश्यकतामा विकास कम हुने रोड नाप्दा राज्यले यति किलोमिटर बनायो भन्ने तर राज्यले बनाएको रोड जनताको उपयोगिता कम हुने कुराको अन्त्यको खबरदारी नेपाल विद्यार्थी संघले गर्नुपर्ने आवश्यकता छ आज नेपाललाई नेपाल बनाउने कोहीले आएर बनाउँदैन हाम्रो उत्तरतिर काले नि नेपाल बनाइदिँदैन दक्षिणतिर काले नि नेपाल विद्या नेपाल बनाउँ हुँदैन तपाईहरु यता युवा तन्देरी साथीहरु हुनुहुन्छ यहाँ बसेर मैले यो यो माथि हाम्रो माथि पनि कपडाले छेकेको छ छेउछेउमा नि छेकेको छ तर हामी यहाँ बोल्दै गर्दा पसिना आइरहेको छ तपाई युवा साथीहरु यस्तो जनतालाई पुर गाममा फुटबल खेल्नको लागि तयार भएर अगाडि बसिरहनु भएको छ यो तन्देरी साथीहरुलाई विनम्रतापूर्वक अनुरोध गर्छु यो देशमा भ्रष्टाचार व्यापक छ यो राज्यले व्यापक 150 किलो सुन आउँदा यो देशमा सुन पास भइसकेपछि मात्रै दाह हुन्छ तमाम विकृति विसङ्गति छ यो तमाम विकृति विसङ्गतिको अन्धकारलाई फोड्ने काम उज्यालो बनाउने काम मसाल लिएर र कलम लिएर नेपाल विद्यार्थी संघ चुरमुराउनु पर्ने आवश्यकता छ यो कुरा तपाईहरुले बुझ्नु पर्ने आवश्यकता छ त्यही भएर तमाम नेपाल विद्यार्थी संघका साथीहरुलाई भन्न चाहन्छु बीपी कोइरालाले भन्नुहुन्थ्यो मलाई तन्देरी र युवाहरु आएपछि यो देशमा सबै अन्धकारहरु मेटाएर सम्पन्नतातिर लान्छु भनेर बीपी कोइरालाले भन्नुहुन्थ्यो अब यो युवा तन्देरीको हातमा छ नेपाल विद्यार्थी हरेक परिवर्तन कांग्रेसले गरेको नेपाल विद्यार्थी संघले गरेको अब नेपाल बनाउने परिवर्तन अब नेपाल सम्पन्नता गर्ने परिवर्तन पनि नेपाल विद्यार्थी संघले गर्नुपर्ने आवश्यकता छ त्यसको नेतृत्व नेपाली कांग्रेसले गर्छ भन्ने तपाईहरुलाई पूर्ण विश्वास दिलाउन चाहन्छु यहाँ भएका विकृतिहरु यहाँ भएका विसङ्गतिहरु आज नेपाल विद्यार्थी संघले हिजो गणतन्त्रको सङ्घोष गर्दा खिसी टेउरी गर्थे यो देशमा गणतन्त्र आउँदैन भनेर धेरैले भन्ने गर्थे तर नेपाल विद्यार्थी संघले भन्यो यो देशमा गणतन्त्र आयो अब सम्पन्नताको आन्दोलन नेपाल विद्यार्थी संघले हिम्मत गर्नु पर्यो सानो ठाउँबाट अध्यक्ष गर्न थाल्नु पर्यो आज भ्रष्टाचार गरेका ठुल्ठुला व्यक्तिहरूले यो देशमा शासन गर्न खोजिरहेका छन् त्यसलाई नेपाल विद्यार्थी संघले खबरदारी गर्नु पर्यो योग्य र सक्षम व्यक्तिलाई पन्छाएर अयोग्य व्यक्तिलाई नेतृत्व गर्ने परम्पराको विकास भएको छ हाम्रो समाजमा विभिन्न जातका नाउँमा धर्मका नाउँमा लिङ्गका नाउँमा भूगोलको नाउँमा र आत्मा र अर्का भनेर छुट्याउने नाउँमा त्यो कुराको अन्त्य नेपाल विद्यार्थी संघले गर्नु पर्यो नेपाल विद्यार्थी संघ भनेको स्वाभिमानी हुन्छ टाउको उच्च राख्छ शिर उच्च राख्छ आफ्नालाई होइन जनताका लागि देशका लागि बोल्दछ भन्ने परिचय भएको नेपाल विद्यार्थी संघले त्यो गर्नु पर्यो म खेलाडी साथीहरूलाई शुभकामना दिन चाहन्छु तपाईँहरू धेरै पर नसम्झिनु अबको 10 वर्षमा नेपाली काङ्ग्रेसले फुटबल प्लेयर जति क्लियर हुन्छ त्यस्तै गरी देशमा पनि क्लियर हिसाबले ठिकलाई ठिक बेठिकलाई बेठिक जनताले भन्न सक्ने गरी नेपाली काङ्ग्रेसले देश चलाउँछ तपाईँहरू ढुक्क हुनुहोस् यो व्यवस्थालाई हामीले ल्याएको व्यवस्थामा हामीलाई थाहा छ यो व्यवस्था हामीले ल्याएको यसमा कसरी चलाउने कसरी जनताको पक्षमा काम गर्ने कसरी देशको कसरी समाजको पक्षमा काम गर्ने कुरा हामीलाई थाहा छ त्यही भएर अब 10 वर्ष यो देश नेपाली काङ्ग्रेसले चलाउनु पर्छ र नेपाली काङ्ग्रेसले नै यो संविधानको भावना बुद्ध छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु नयाँ साथीहरूले दल खोज्नु भएको छ गाली मात्रै गर्नु भएको छ म प्रश्न गर्न चाहन्छु गाली गर्नुपर्छ बेठिक लाग्यो बेठिक हामी काङ्ग्रेसले नि भन्नु हुँदैन हामीले हाम्रै नेताहरूलाई पनि गलतलाई चोरी औँला देखाएर हामी
राजनीति गरेको पार्टी हो कांग्रेस त्यही भएर ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नु पर्छ तर आफूले गरेको कुरा पाँच पैसा नहुने र अरूलाई मात्रै गाली गरेर म ठिक भन्ने परम्पराको अन्त्य नयाँ दलहरूलाई गर्न साथीहरूले सुझाव दिनु होला सल्लाह दिनु होला मैले यो गरे भन्नु पर्यो यसले यो गरेन यो गरेन यो गरेन भन्न पाइएन संसदमा पुगेपछि सारा मुलुक परिवर्तन गर्छु भन्नेहरूलाई पनि हामीले यही आँखाले देखिरहेका छौँ त्यो कुरा तपाईँहरूले साथीहरूले ठाउँ ठाउँमा पुर्याउनु पर्छ म तमाम शहीदहरूलाई स्मरण गर्दै फेरि अन्तिममा भन्न चाहन्छु यो देश परिवर्तन गरेको हामीले हो त्यही भएर यो परिवर्तनलाई कसरी संस्थागत गर्ने जिम्मा पनि हाम्रो त्यो जिम्मा नेपाल विद्यार्थी संघको नेपाली काङ्ग्रेसको त्यसमा खबरदारी नेपाल विद्यार्थी संघले गर्नुपर्छ जब जब विद्यार्थी आन्दोलन कमजोर हुन्छ विद्यार्थी कमजोर हुन्छ देश कमजोर हुन्छ त्यही भएर यहाँ हाम्रो नेपाल विद्यार्थी संघको अध्यक्षलाई म अनुरोध सहित निर्देशन गर्न चाहन्छु बलियो नेपाल विद्यार्थी संघ निर्माण गरेर यो रामेछापलाई नमुना रामेछाप र रामेछापलाई सम्पन्न रामेछापको लागि आजैदेखि शङ्खघोष गरेर अगाडि बढ्न अनुरोध गर्दै म आयोजक साथीहरूलाई निम्ता दिनुभयो धेरै मुरी मुरी धन्यवाद र काङ्ग्रेसले सधैँभरि पारदर्शी ढङ्गले समाजको तमाम समस्याको सम्बोधन गर्ने र पारदर्शी ढङ्गले नै जनताको मनमुटुमा रहेर काम गर्ने अठोटका साथ बिदा हुन चाहन्छु।